शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा प्रस्तुत गर्नुभएको सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममाथि आइतबारदेखि संसदमा छलफल सुरु भएको छ। छलफलमा भाग लिँदै प्रतिपक्षी दलका सांसदहरू सरकारको नीति तथा कार्यक्रमको विरोध र सत्तारूढ दलका सांसदहरू बचाउमा उत्रिएका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई अघिल्ला वर्षहरूभन्दा निकै चासोको साथ हेरिएको छ। विश्वभर कोभिड-19 कोरोना संक्रमण फैलिएकोले यसले विश्वव्यापी रूपमा आर्थिक र स्वास्थ्य सङ्कटहरू निम्तिएका छन्। सरकारको सामु कोरोना नियन्त्रण मुख्य चुनौतीको रूपमा देखा परेको छ। कोरोना नियन्त्रण र यसले उत्पन्न गरेका समस्या समाधानमा सरकार कसरी खरो रूपमा उत्रिन्छ भन्ने मुख्य ध्यान सबैको रहेको थियो। सरकारले नीति तथा कार्यक्रममा कोरोना नियन्त्रण सरकारको मुख्य प्राथमिकता भनिएको भए पनि प्रमुख प्रतिपक्षी लगायतका दलहरूले सरकारले कोरोना नियन्त्रण र रोकथामका लागि विशेष नीति कार्यक्रम प्रभावकारी हुने गरी ल्याउन नसकेको बताएका छन्। सरकारको नीति कार्यक्रम पुरानो कार्यक्रमहरू जस्तै भएको र कुनै नयाँपन नभएकोले नीति कार्यक्रमलाई पुनर्लेखन गर्नसम्म सांसदहरूले माग गरेका छन्। नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाले कोरोनाले पुर्याएको क्षतिको सरकारलाई ज्ञान नै नभएको टिप्पणी गर्नुभएको छ। उहाँले सरकार जनताको दुःखप्रति संवेदनशील नभएको तथा उनीहरूको पीडा बुझ्न सक्ने हृदय नै नभएको दावी गर्नुभयो। महामारीको समयमा जनताले सरकार भएको अनुभूति गर्न नसकेको तथा महामारीको नियन्त्रणको तयारी गर्न सरकार पूर्ण रूपमा चुकेको देउवाको दावी छ। उहाँले यो नीति कार्यक्रमले जनतामा आशा जगाउन पूर्ण असफल भएको बताउनुभयो। तर सरकारको नीति तथा कार्यक्रमले अर्कै सन्देश दिएको छ। पहिलो सन्देश यो सरकारलाई कोभिड-19ले गरेको र गर्न सक्ने क्षतिबारे ज्ञानै छैन। दोस्रो, सरकारलाई जनताको दुःख प्रति कुनै संवेदना छैन। जनताको पीडा बुझ्न सक्ने हृदय छैन। तेस्रो, सरकारसँग यो अप्ठ्यारो बेलामा भविष्यका लागि जनता आश्वस्त हुने कुनै योजना छैन। एक वर्षको नीति तथा कार्यक्रममा 10 वर्षको योजना जस्तो देखिन्छ। यो नीति तथा कार्यक्रम जनतामा आशा विश्वास जगाउनु पूर्ण असफल भएको छ। प्रतिपक्षी दलका नेता देउवाले कोरोनाले पार्ने नकारात्मक प्रभावको अल्पकालीन र दीर्घकालीन समाधानका उचित उपाय खोजी गर्न र बहुआयामिक प्रभाव सम्बोधनतर्फ गम्भीर बन्न सरकारलाई सुझाउनुभयो। विगत 2 वर्षको नीति तथा कार्यक्रममा उल्लेखित गरिएका योजना पूरा नभएको तथा कतिपय योजना यो वर्ष पनि दोहोर्याइएको भन्दै उहाँले वर्तमान सरकारले समस्यालाई ठिक ढङ्गले हेर्न नसकेको दावी गर्नुभयो। त्यस्तै सरकारको नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै प्रतिपक्षी दल जनता समाजवादी पार्टीका सांसद उपेन्द्र यादवले तत्कालीन आवश्यकता अनुरूपको नीति कार्यक्रम नआएको बताउनुभयो। कोरोना नियन्त्रणको निम्ति कस्तो व्यवस्था गर्ने भन्ने नभएको र महामारीलाई सम्बोधन गर्न नसकेको उहाँको भनाइ छ। नेपालमा लगानी गर्ने सरकारको स्पष्ट नीति नहुनाले लगानीकर्ता लगानी गर्न इच्छुक नभएको, उद्योग सञ्चालन हुन नसकेको बताउनुभयो। नेपालको भू नीति परिवर्तन नगरी कृषिमा औद्योगिकीकरण र व्यवसायीकरण गर्न नसकिने भन्दै यादवले कृषिको औद्योगिकीकरण बिना गरिबी र बेरोजगारी समस्या अन्त्य नहुने भए पनि त्यसतर्फ सरकारको स्पष्ट नीति नभएको उल्लेख गर्नुभयो। कृषिमा समस्या रहेको भन्दै कृषि अनुदान दोब्बर पार्ने कुरा हावादारी रहेको टिप्पणी गर्नुभयो। पछिल्लो 6 वर्षमा सभामुख महोदय 60 अरब रुपियाँ भन्दा बढी कृषि अनुदानमा प्रभाव भएको छ। तर वास्तविक किसानले नपाएको गुनासो बढिरहेको छ। यस्तो अवस्थामा कृषिको उत्पादन दोब्बर गर्ने कुरा हावादारी कुरा बाहेक केही पनि होइन। आर्थिक सूचाङ्कको स्थिति नराम्रो हुँदै गएको छ। विपन्न वर्गले निकै कष्ट भोग्न पर्ने अवस्थाहरू आउँदै गएको छ। भर्खरै गरिबीबाट केही परिवारहरू माथि आएका थिए, ती अझ फेरि गरिबीतर्फ र दरिद्रतर्फ फर्किँदै गएका छन्। यसलाई रोक्ने उपाय खोइ? उत्पादन र सप्लाई चेन नै ठिक भएन भने यो अर्थव्यवस्था कहाँ धराशायी भएर जान्छ? सङ्कटग्रस्त इकोनोमीलाई कसरी माथि ल्याउने, कसरी रिकभरी गर्ने, त्यसको पोलिसी खोइ? नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङले सरकारको नीति कार्यक्रम औपचारिक अनौपचारिक रूपमा सबैसँग सल्लाह गरेर ल्याएको बताउनुभयो। सबैको सल्लाह अनुरूप कोरोना समस्या समाधानलाई नीति कार्यक्रमलाई समेटेको उहाँको भनाइ छ। कोरोनाबारे बृहत कुरालाई ध्यान दिएको, अध्ययन गरेको र कोरोनाको क्षति सम्बोधन गर्ने गरी काम कारबाही गर्ने उहाँको भनाइ छ। सिङ्गो देशको माग थियो कोरोना केन्द्रित हुनुपर्छ है नीति तथा कार्यक्रम।
मैले माथिदेखि तलसम्म अध्ययन गर्दा पाएँ यो कोरोनामै ध्यान केन्द्रित गरेर नीति तथा कार्यक्रम आएको छ। यसले अहिलेको कोरोनाको समस्यालाई सम्बोधन गर्ने प्रयास गरेको छ। यो सबै कुरा नीति तथा कार्यक्रममा उल्लेख छ। 40 बुँदामा महामारी अनपेक्षित रूपमा लम्बिन गएको अवस्थामा अर्थात् सरकारलाई यो नीति तथा कार्यक्रम बनाइरहँदा यो महामारी अनपेक्षित रूपमा लम्बिन सक्छ है, गम्भीर बन्न सक्छ है। किनभने उसले के यसमा लेखेको छ त भन्दा त्यस्तो अवस्थामा सरकारले त्यसलाई रोक्न थप प्रभावकारी कदम चाल्दै अहिलेको कार्यक्रमले पुग्दैन, थप कार्यक्रमको आवश्यकता पर्छ। माथि थुप्रै बुँदाहरूमा उल्लेखहरू छन्। आय आर्जनको कार्यक्रम, रोजगारी व्यवस्थाको कार्यक्रम, नीति कार्यक्रममा रहेको शान्ति स्थापनार्थ अब कसैले आन्दोलन गर्नु नपर्ने नेमुवाङको भनाइ छ। कृषिलाई थप आधुनिकीकरण, यान्त्रिकरण र विशिष्टीकृत बनाउन नीति कार्यक्रम केन्द्रित रहेको, समृद्धिको लागि वन स्वच्छता कायम राख्ने कार्यक्रमको नेमुवाङले प्रशंसा गर्नुभयो। 3 वर्षभित्र सबैको घर घरमा खानेपानी पुर्याउने नीति कार्यक्रममा रहेको र सम्भव हुने उहाँको भनाइ छ। सुरुङ मार्ग निर्माण लगायत धेरै कुरामा नयाँ युगमा प्रवेश गरेको र नीति कार्यक्रममा उल्लेख गरिएको नेमुवाङले बताउनुभयो। 3 वर्षभित्र सबै घर घरमा खानेपानी, कति राम्रो कार्यक्रम। नीति तथा कार्यक्रमको 172 बुँदामा यो उल्लेख छ। झन्डै 94% त हामीले खानेपानी पुर्याइसकेका छौँ। अब 3 वर्षभित्रमा सबैको घर घरमा खानेपानी पुग्नु यो असम्भव छैन, सम्भव छ। पुग्ने खालको कार्यक्रम ल्याइएको छ। यो कुरा उल्लेख गरिएको छ र अब हामीले साँच्चीकै धेरै कुरामा हामी नयाँ युगमा प्रवेश गरेका छौँ। त्यही सन्दर्भमा एउटा हो सुरुङ मार्ग निर्माणको युगमा हामी प्रवेश गरेका छौँ। यसै नीति कार्यक्रम अनुसार जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षको निम्ति बजेट ल्याउनेछ। सरकारले केवल कर्मकाण्डी छलफल मात्रै बनाउने होइन कि संसदमा प्रतिपक्षी दलहरूले उठाएका कमी कमजोरीहरूलाई पनि सच्याउँदै सुधार गरेर बजेट ल्याउनुपर्छ। विशेष गरी गहिरिँदो कोरोना सङ्कट, बेरोजगारी समस्या समाधान र कृषिलाई व्यवस्थित गरी आत्मनिर्भर उन्मुख बनाउनु अहिलेको आवश्यकता छ। बजेटले त्यसलाई प्राथमिकता दिनुपर्छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।